Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's move on to today's lesson. आजको यस लेसनबाट अंग्रेजीको एउटा ठूलो समस्या समाधान हुँदैछ। के समस्या समाधान हुँदैछ भन्दा हेर्नुहोस् दुई खालको सेन्टेन्सहरु छन्। यसलाई अन्त्यसम्म हेर्नु होला। जस्तो काम भइरहेकोमा आईएनजी लाग्छ, यो चाहिँ कन्फर्म हो। अहिले भइराखेको, पहिले भइरहेको, पछि भइरहेको जस्तै भए पनि आईएनजी लाग्छ। भर्ब प्लस आईएनजी हुन्छ। हेर्नु है, म कलेजतिर जाँदै थिएँ भने पनि गोइङ नै लाग्छ। अनि जाँदैछु भने पनि गोइङ कन्फर्म हो। म कलेजतिर जाँदै हुनेछु भने पनि गोइङ कन्फर्म हो। म 2 वर्षदेखि कलेज जाँदै आछु भनेर भन्नु परे पनि गोइङ कन्फर्मै हुन्छ। ओके, फेरि पनि सुन्नुहोस् है। राम बस चलाउँदै छ भने पनि ड्राइभिङ हुन्छ। राम बस चलाउँदै आएको छ, 2-4 वर्ष भयो भने पनि ड्राइभिङ हुन्छ। रामले बस चलाउँदै आएको थियो भने पनि ड्राइभिङ नै हुन्छ। चलाउँदै आएको हुनेछ भने पनि ड्राइभिङ हुन्छ। चलाउँदै थियो भने पनि ड्राइभिङ हुन्छ। भर्ब चाहिँ मुख्य क्रिया चाहिँ काम भइरहेको बेला आईएनजी मै हुन्छ। त्यो कन्फर्म हो। अनि कति बेला कस्तो भन्ने कुराहरु त्यसपछि गरौँला है। अहिले यहाँ हेर्नुहोस्, अहिले पानी परिरहेको छ। पानी परिरहेको भन्ने शब्द छ। पानी परिरहेको भन्ने बित्तिकै रेनिङ चाहिँ कन्फर्मै हो। रेनिङ कन्फर्म हो। यहाँ हेर्नुहोस् त, दिनैभरि पानी परिरहेको छ। पानी पर्दै आएको छ भनेको हो। पानी पर्दै आएको छ। दुईटैमा पानी पर्ने काम कन्टिन्यू चलेको देखिन्छ। त्यसो हुँदा यहाँ पनि रेनिङै छ, यहाँ पनि रेनिङ छ। अब यो दुईटामा के फरक छ त? इट्स रेनिङ नाउ, अहिले पानी परिरहेको छ। इट हैज बीन रेनिङ फर ऑल डे, दिनैभरि पानी पर्दै आएको छ। इट्स रेनिङ नाउ भनेको तपाई बोलेका बेला बाहिर पानी परिरहेको हुन्छ। अब तपाईले भन्नुभयो इट हैज बीन रेनिङ फर अ वीक भन्नुभयो अरे। एक हप्तादेखि पानी पर्दै आएको छ भन्नुभयो अरे। एक हप्तादेखि कन्टिन्युअसली पानी पर्दै आएको छ, बीचमा रोकिन्छ एकछिन, फेरि पर्छ, पर्दैछ, पर्दै आएको छ। त्यस्तो खालको कुरा यो हो। यसबाट अलिअलि बुझिँदैछ, प्रश्न भएको छैन। फेरि हेरौं। We are helping the girl, सहयोग गर्दै सहयोग गरिरहेको भन्ने शब्द छ यहाँ। सहयोग गर्दैछ, यहाँनेरि हेर्नुहोस् त, सहयोग गर्दै भन्ने शब्द छ। यो काम भइरहेको हुने बित्तिकै यहाँ पनि हेल्पिङ छ, यहाँ पनि हेल्पिङ नै छ। कन्फर्म हो यो। अब हामी त्यो केटीलाई सहयोग गर्दै छौं भन्दा we are helping the girl हुन्छ। अब सहयोग गर्दै आएका छौं भन्दा चाहिँ we have been helping the girl हुन्छ। We are helping the girl, हामी त्यो केटीलाई सहयोग गर्दै छौं। ओके, we have been helping the girl since she was 3, हामीले त्यो केटीलाई उनी 3 वर्षको हुँदादेखि सहयोग गर्दै आएका छौं। यसरी फरक पर्छ। ओके, यसमा
सहयोग गर्दैछौँ भनेको अहिले सहयोग गर्दैछौँ, वी आर बिजी नाउ, वी आर हेल्पिङ द गर्ल, प्लिज वेट फर एन आवर, 1 घण्टा पर्खिनुहोस्, यस्तो कुरा। वी हेभ बीन हेल्पिङ द गर्ल सिन्स सी वाज 3 भनेको अहिले तपाईँ बोलिरहेकालाई हेल्पिङ भनेर हेल्प गरिरहेको अवस्था लामो समयदेखि चल्दै आएको अवस्था हो यो चाहिँ। अर्को हेरौँ, यसबाट लगभग धेरै कुरा प्रश्न हुन्छ है। हि इज ड्राइभिङ अ बस, ऊ बस चलाइरहेको छ। हि हेज बीन ड्राइभिङ अ बस, ऊ बस चलाउँदै आएको छ। हि इज ड्राइभिङ अ बस मिन्स अहिले ऊ फोन उठाउन सक्दैन। हि इज ड्राइभिङ अ बस, प्लिज कल ब्याक or he will call you back, तिमीलाई फेरि तपाईलाई फेरि उसले फोन गर्नेछ, कल ब्याक गर्नेछ। किन? he cannot receive the phone now, अहिले ऊ फोन रिसिभ गर्न सक्दैन। why? he is driving a bus, ऊ बस चलाइरहेको छ। तर he has been driving a bus भनेको चाहिँ ऊ बस चलाउँदै आएको छ। उसले कति वर्ष भयो होला? He has been driving a bus for 5 years. ऊ 5 वर्षदेखि बस चलाउँदै आएको होला, 10 वर्षदेखि चलाउँदै आएको होला। त्यो कुरा यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हो, यो प्रेजेन्ट कन्टिन्युअस हो। फरक छ। ल यहाँ हेर्नुहोस्, दे आर प्लेइङ चेस, तिनीहरू चेस खेल्दैछन्। दे हेभ बीन प्लेइङ चेस, तिनीहरू चेस खेल्दै आएका छन्। अब यस्तो दिउँसो 2 बजेदेखि सिन्स 2 PM फर 2 hours 3 hours, सिन्स र फरको बारेमा त डिटेलमा भिडियोहरू मैले अपलोड गरिसकेको छु, आवश्यक पर्यो भने भन्नु होला है। दे आर प्लेइङ चेस भनेको यहाँनिर हेर्नुहोस्, चेस खेल्दै, खेल्दै भन्ने बित्तिकै प्लेइङ 100% हो। यहाँ पनि खेल्दै भन्ने छ, त्यसकारण प्लेइङ चाहिँ हुन्छ, यसरी बुझ्नु पर्यो। दे आर प्लेइङ चेस भनेको चेस खेल्दैछन्। दे हेभ बीन प्लेइङ चेस सिन्स 2 PM, तिनीहरू 2 बजेदेखि चेस खेल्दै आएका छन्। भनिरहेकै बेला खेलिरहेका हुन्छन्, खेलिरहेको अवस्था। अहिले एकछिन रेस्ट गरेका होलान्, चिया खाँदैछन् अहिले भने पनि यो भन्न सक्यो। अहिले तिनीहरू नि चिया पिइरहेका छन् है, चेस खेल्दैछन् 2 बजेदेखि। तपाईले कसैलाई भन्नुभयो भने दे आर ड्रिङ्किङ टी, तिनीहरू चिया पिउँदैछन् भन्नुहुन्छ। दे आर ह्याभिङ टी, चिया पिइरहेका छन् भन्नुहुन्छ। तर एज अ होल तिनीहरूको काम के छ त आज? दे हेभ बीन प्लेइङ चेस सिन्स 2 PM, तिनीहरू 2 बजेदेखि चेस खेल्दै आएका छन्। यहाँ फर लाउन मन लाग्यो भने यता आवर्स मिनिट्सहरूको कुरा आउँछ, पिरियड अफ टाइम आउँछ। यहाँ पोइन्ट अफ टाइम छ, त्यसकारण सिन्सको प्रयोग भएको हो। फेरि हेर्नुहोस्, आई एम राइटिङ अ नोभल, म उपन्यास लेख्दैछु। आई हेभ बीन राइटिङ अ नोभल फर 2 months, म 2 महिनादेखि उपन्यास लेख्दै आएको छु। होला बिसाउनुहुन्छ, सुत्नु पनि हुन्छ, उठ्नुहुन्छ, फेरि लेख्नुहुन्छ, बिचमा काहीँ डुल्न जानुहुन्छ। तर काम के चलिरहेको छ त? लामो समयदेखि नोभल लेख्ने काम त चलिरहेको छ नि त। फेरि त्यो हो यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस चाहिँ त्यस्तो हुन्छ। राम इज राइटिङ अ ड्रामा, राम, यो हटाइदिउँ है, राम नाटक लेख्दैछ। राम इज राइटिङ अ ड्रामा, डोन्ट डिस्टर्ब हिम,
डोन्ट डिस्टर्ब राम, रामलाई डिस्टर्ब नगर, हि इज राइटिङ अ ड्रामा, ऊ नाटक लेखिरहेको छ, बिग्रिन सक्छ त्यो लेखिरहेको अवस्था, यो लामो समयदेखि उसले नाटक लेख्दै आएको अवस्था, लामो नाटक लेख्न त 8-10 वर्ष लाग्न सक्छ। राम has been writing a drama for 2 years. राम 2 वर्षदेखि नाटक लेख्दै आएको छ। तर लेख्दै भन्ने बित्तिकै यहाँ पनि भबमा आइएनजी छ, यहाँ पनि आइएनजी छ, यो कुरा बुझ्ने हुनुपर्छ। राम नाटक लेख्दै थियो भन्नुभयो भने राइटिङ चाहिँ बिग्रिँदैन, बरु यहाँनेरि वाच हुन्छ, त्यति फरक हो। लेख्दै भन्ने बित्तिकै राइटिङ कन्फर्म हो, लेख्दै हुनेछ भन्नुभयो भने विल बी हुन्छ, तर राइटिङ चाहिँ राइटिङै हुन्छ है। मेन भब एकदमै सिधा बाटोमा हिँड्छ। बाटो बङ्ग्याउने ओर्ने कसले गर्छ? हेल्पिङ भबले गर्छ। अब यसमा हेर्नुहोस् त, हाउ लङ हेभ यु बिन वर्किङ इन दिस कम्पनी? तपाईँ यो कम्पनीमा कहिलेदेखि काम गर्दै आउनुभएको छ? I have been working in this company for 5 years. म यस कम्पनीमा यहाँ भनेको रहेछ, I have been working here for 5 years. म यहाँ 5 वर्षदेखि काम गर्दै आएको छु। ओके, यसरी आजको भिडियोबाट काम भइरहेकोमा आइएनजी चाहिँ लाग्दो रहेछ र अहिले बोलेकै बेला हुँदा इजेएमआर प्लस भबमा आइएनजी। अब काम चाहिँ चलिरहेको, पहिल्यै सुरु भएको चलिरहेको हुँदा चाहिँ सब्जेक्ट पछाडि ह्याभ अथवा ह्याज आउँछ, अनि बिन आउँछ, अनि फेरि भबमा आइएनजी लाग्छ। जस्तो तिनीहरूले फुल रोपिरहेका छन् भन्दा चाहिँ दे आर प्लान्टिङ द फ्लावर्स हुन्छ। तिनीहरू फुल रोप्दै आएको छन्, 2-4 घण्टा भयो भन्नु पर्यो भने चाहिँ दे हेभ बिन प्लान्टिङ द फ्लावर्स हुन्छ। हरिले घर पेन्टिङ गर्दैछ है। अब हरि कहाँ छ भनेर कोहीले सोध्यो भने ऊ घर पेन्टिङ गर्दैछ भन्दा चाहिँ ही इज पेन्टिङ द हाउस भन्नु पर्यो। अनि अचेल हरि के गर्दैछौ भन्दाखेरि चाहिँ ही हेज बिन पेन्टिङ द हाउस, ऊ घर पेन्टिङ गर्दै आछ। फर 3 days, फर 5 days, फर अ विक, ऊ 1 हप्तादेखि घर पेन्टिङ गर्दै आएको छ भनिन्छ। राम्रोसँगले कुरा बुझ्नुहोस्, अत्यन्तै सरल तवरले अंग्रेजी बोल्ने लेख्ने हुन सकिन्छ। Okay, thanks for watching this video. Please don't forget to share this video to your friends, like and comment. Have a good day.